जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष नेपाल बीच भेटवार्ता, सरकार विस्तार लगायतका विषयमा छलफल। मिटर ब्याज पीडितसँग छलफल गर्न सरकारद्वारा वार्ता टोली गठन, पीडितहरूसँग प्रत्यक्ष भेटेर छलफल गर्ने। आफूलाई एमालेमा बस्न नदिने उद्देश्यले घचेटी राखे नयाँ पाइला चाल्ने नेकपा एमालेका नेता राहुलको भनाई, एमालेमा रहन अन्तिम बिन्दुसम्म पनि प्रयास गर्ने उल्लेख। साउदी अरबमा बस दुर्घटना हुँदा 20 जनाको मृत्यु, 29 जना घाइते। र ललितपुर मेयर कपमा एपीएफको लगातार चौथो जित, एपीएफद्वारा ललितपुर 37 रनले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। मंगलबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष नेपाल बीच भेटवार्ता भएको हो। उहाँहरूबीच सरकार विस्तार लगायतका विषयमा छलफल भएको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जानकारी दिएको छ। छलफलमा एकीकृत समाजवादीका नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल र उपमहासचिव प्रकाश ज्वाला पनि सहभागी हुनुहुन्थ्यो। सरकारले मिटर ब्याज पीडितसँग छलफल गर्नका लागि वार्ता टोली गठन गरेको छ। सरकारले गृह मन्त्रालय अन्तर्गत नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखा प्रमुख समेत रहेकी सहसचिव रुद्रा देवी शर्माको संयोजकत्वमा वार्ता टोली गठन गरेको हो। टोलीमा गृह मन्त्रालयकै उपसचिव दिल कुमार तामाङ, प्रधानमन्त्री कार्यालयका उपसचिव उमाकान्त अधिकारी र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका जंग बहादुर डाङ्गी सदस्य छन्। सो वार्ता टोलीले मिटर ब्याज पीडितहरूसँग प्रत्यक्ष भेटेर छलफल गर्ने र सो बारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ब्रिफिङ गर्नेछन्। लगत्तै प्रधानमन्त्री प्रचण्डले मिटर ब्याज पीडितलाई भेटेर माग सम्बोधन गर्ने बताइएको छ। 11 दिन पैदल हिँडेर सोमबार काठमाडौँ आइपुगेका पीडितहरूले सोमबार खुल्ला मञ्च अगाडि विरोध प्रदर्शन गरेका थिए भने मंगलबार बिहानैबाट पुनः विरोध सुरु गरेका थिए। उनीहरूले मिटर ब्याजीलाई कारबाही गर, पीडितलाई न्याय दे, तमसुक व्यवस्था खारेज गर लगायतका नारा लगाई र प्लेकार्ड बोकेर विरोध गरेका थिए। मिटर ब्याज पीडितहरूले कष्टपूर्ण सङ्घर्ष सहितको आन्दोलन थालेपछि सरकारले उनीहरूको समस्या समाधानका लागि पहल थालेको हो। मिटर ब्याज पीडितहरू माइती घरमा धरनामा बस्न सुरु गरेपछि विभिन्न सङ्घ संस्था तथा दलका नेताहरू ऐक्यबद्धता जनाउन पुगेका हुन्। सो क्रममा मिटर ब्याज पीडितहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउन माइती घरमा पुगेका राप्रपा सांसद ज्ञानेन्द्र शाही विरुद्ध नाराबाजी भएको थियो। शाहीले आफूहरू वास्तविक पीडितको पक्षमा भएको भन्दै यसलाई राजनीतिकीकरण नगर्न आग्रह गर्नु भएको थियो। नेकपा एकीकृत समाजवादीले मन्त्रालयको भागभण्डा टुङ्गो लागेपछि प्रधानमन्त्रीलाई मन्त्रीको नाम बुझाउने जनाएको छ। पार्टी कार्यालय 3 कुनेमा मंगलबार बसेको समाजवादीको सचिवालय बैठकले सरकारमा सहभागिताका लागि 3 मन्त्रालयमा दावी गरेको भन्दै मन्त्रालयको भागभण्डा टुङ्गो लागेपछि प्रधानमन्त्रीलाई मन्त्रीको नाम बुझाउने निर्णय गरेको हो। बैठकपछि पार्टीका उपमहासचिव तथा प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले सरकारमा सहभागी हुने विषयमा पार्टीको कार्यदलले छलफल गरिरहेको र मन्त्रालयको टुङ्गो लागे पनि नाम बुझाउने बताउनुभयो। सिटको बाँडफाँड ढिला भएको कारणले मन्त्रीको नाम दिन नपाएको उहाँको भनाइ छ। त्यस्तै बैठकले पार्टीका उपाध्यक्ष केदार नेउपाने र स्थायी कमिटिका सदस्य चुडामणि जंगलीले दिएको राजीनामा स्वीकृत गर्ने निर्णय गरेको उहाँले जानकारी दिनुभयो। बैठकले मिटर ब्याज विरुद्ध आन्दोलनमा ऐक्यबद्धता समेत जनाउने निर्णय गरेको खतिवडाले बताउनुभयो। हाम्रो पार्टीका उपाध्यक्ष केदार नेउपाने र स्थायी कमिटीका सदस्य चुडामणि जंगली उहाँहरूले पार्टीमा दिनुभएको राजीनामा स्वीकृत गरिएको छ। अर्को
अर्को निर्णय हो हामीले सरकारमा सहभागिताको विषयमा व्यापक छलफल गरेका छौँ। यसको लागि विगतमा हामीले बनाएको कार्यदलले तत्काल एउटा प्रस्ताव हामीलाई प्रस्तुत गर्नेछ। एकदम जति चाँडो सरकार प्रधानमन्त्रीले मन्त्रीहरूको नाम माग्नुहुन्छ त्यति चाँडो हाम्रो पार्टीले बैठक बसेर निर्णय गरेर नामहरू दिनेछ र सिटको बाँडफाँडको अन्तिम टुङ्गो लागि नसकेको कारणले नामहरू दिन ढिलाइ भएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को महत्त्वपूर्ण निर्णय गरिएको छ। आज हिजोदेखि काठमाडौँको सडकमा मिटर ब्याजका विरुद्धमा आन्दोलनकारीहरू सडकमा छन्। उनीहरूको माग जायज, अत्यन्तै संवेदनशील र निकै गम्भीर छ। देशको सरकारले उनीहरूलाई सम्बोधन गर्नुपर्छ। हाम्रो पार्टी उनीहरूको आन्दोलनप्रति एकबद्धता व्यक्त गर्दछ। त्यो माग पुरा गर्नका निम्ति सरकारसँग माग गर्दछ र यसका दोषीहरूलाई कानुनी कारबाही गर्न पनि माग गर्दछ। यिनै निर्णयहरू गरेर हामीले आजको बैठक समाप्त गरेका छौँ र अब मन्त्री कसलाई बनाउने भन्ने तपाईँहरूको जिज्ञासा छ, त्यो मलाई थाहा छँदैछ। त्यो चाहिँ मन्त्रालयको टुङ्गो गरे पश्चात तत्काल केही घन्टामा हामीले त्यसलाई पुरा गर्नको निम्ति तयार भएर बसेका छौँ। कार्यदलले आफ्नो रिपोर्ट पेश गर्ने क्रम जारी छ। मन्त्रालयको भागभण्डा अझै टुङ्गिसकेको छैन। यो मन्त्रालय भन्ने छैन, कम्तीमा पनि हामीले 3 पाउनु पर्यो भन्ने हाम्रो दाबी छ। यसै विषयमा कुरा मिलिसकेको छैन। कुरा मिलेपछि सार्वजनिक गर्ने नै छौँ। मिटर ब्याज पीडितको माग सम्बोधन गर्न सरकारसँग अनुरोध गर्ने र दोषीमाथि कारबाही गर्न पनि बैठकले माग गरेको खतिवडाले जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टीको हैसियत अनुसार 3वटा मन्त्रालयमा दाबी गरेको बताउनु भएको छ। मंगलबार काठमाडौँको बानेश्वरमा मिटर ब्याज पीडितहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउन पुग्नुभएका खनालले सञ्चारकर्मीसँग कुरा गर्दै अहिले संघीय संसदमा नेकपा एकीकृत समाजवादीसँग 18 सिट रहेकाले पार्टीको हैसियत अनुसार नै मन्त्रालयको सिट माग गरिएको बताउनु भएको हो। उहाँले 10 दल सरकारमा जाने र मन्त्रालयको सिट 25 रहेकाले दलहरूको भूमिकाका आधारमा मन्त्रीमण्डल बाँडफाँड गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले सरकारको 5 वर्षे नीति कार्यक्रमको योजना बनाएर मात्रै मन्त्रीमण्डल बाँडफाँड गर्न प्रधानमन्त्रीलाई सुझाव दिएको उल्लेख गर्नुभयो। उहाँहरूलाई के भनिरहेको छु भने पहिला नीति बनाउनुहोस्, कार्यक्रम बनाउनुहोस्, योजना बनाउनुहोस्, यो 5 वर्षमा के गर्छौँ भन्ने खालको कुराहरू अगाडि सार्नुहोस्, अनि पो यो चाहिँ यो भागभण्डाको कुरा गर्नु भने रमाइलो हुन्छ। त मैले चाहिँ यो सुझाव दिएको छु। 10 दल हामी सरकारमा बस्छौँ भन्दैछन्। 10 दललाई पुर्याउनु पर्ने जम्मा 25वटा सिट छन्। त्यो 25वटा सिट सबैलाई भने जति पुग्ने त पक्कै पनि छैन। तर कुन पार्टीको भूमिका के हो, त्यो भूमिकाको आधारमा कुन पार्टीलाई कति दिने भन्ने कुरा चाहिँ गर्नै पर्छ। अब अरू सबैलाई पुर्याउनै पर्छ भाग भन्ने कुरा चाहिँ मलाई त्यसको लाग्दैन। बहुमतको अलि ठुलो बहुमतको सरकार बनाएर देश सञ्चालन गरे भइहाल्यो नि। हाम्रो हैसियत कसले बताइदिने? हामीले जे हैसियत छ त्यो अनुसार गरिरहेका छौँ। हामीसँग 18वटा सांसद छन्। 18 सांसद मध्येबाट हामीले चाहिँ माग गरिरहेका छौँ र हामी 3टा मन्त्रालय हामीले माग गरेका छौँ। 3टा मन्त्रालयको माग छ। यो माग चाहिँ हाम्रो अडान हो भन्ने कुरा हामीले प्रधानमन्त्रीलाई भनेका छौँ। त्यस्तै खनालले मिटर ब्याज पीडितहरूको माग जायज रहेको भन्दै आन्दोलनमा समर्थन रहेको बताउनुभयो। उहाँले मिटर ब्याज पीडितहरूको समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराउने पनि बताउनुभयो। नेकपा एमालेका नेता भीम रावलले आफूलाई एमालेमा बस्न नदिने उद्देश्यले घचेटी राखे नयाँ पाइला चाल्ने बताउनु भएको छ। मंगलबार बिहान कैलालीको धनगढीमा पत्रकार सम्मेलन गर्दै नेता रावलले यस्तो बताउनु भएको हो। तर एमालेमा रहन अन्तिम बिन्दुसम्म पनि प्रयास गर्ने उहाँले बताउनु भएको हो। त्यो अन्तिम बिन्दु कुन हुनेछ भनेर अहिले भन्न नसक्ने पनि उहाँको भनाइ थियो। अछाममा सोमबार आयोजित एक कार्यक्रममा एमाले उपाध्यक्ष विष्णु पौडेलले भीम रावलले एकीकृत
समाजवादीका विभिन्न नेताहरूसँग भेटेको र पार्टीमा असहयोग गरेको भनेर लगाएको आरोपको बारेमा पनि नेता रावलले पत्रकार सम्मेलन मार्फत जवाब दिनुभएको छ। उहाँले उपाध्यक्ष पौडेल अछाम आउन लागेको जानकारी नदिएको बताउनुभयो। अरू पार्टीका नेताहरूलाई भेट्न नपाइने भए पार्टीको विधानमा लेख्न उहाँले सुझाव समेत दिनुभएको छ। नेकपा एमालेका सचेतक महेश कुमार बार्तोलाले प्रतिनिधि सभा नियमावली मार्फत सभामुखको अधिकार कुण्ठित गर्न खोजे संसदको प्रभावकारितामा गतिरोध उत्पन्न हुने बताउनु भएको छ। सचेतक बार्तोलाले प्रतिनिधि सभाका सभामुख सभाको नेता भएको भन्दै उहाँलाई सिङ्गो संसदले विश्वास गर्नुपर्ने बताउनुभयो। उहाँले प्रतिनिधि सभा नियमावलीमा सांसदहरूले संशोधन प्रस्ताव दर्ता गराउनु सार्वभौम अधिकारको कुरा भए पनि सबैले सभामुख प्रति विश्वास गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सभामुखले कार्य व्यवस्था परामर्श समितिको निर्णयको आधारमा मात्रै सभा सञ्चालन गर्ने व्यवस्था भएमा संसदको प्रभावकारितामा गतिरोध उत्पन्न हुने बताउनुभयो। त्यसो भएमा संसदीय मूल्य मान्यता र गरिमा नरहने उहाँको भनाइ छ। सचेतक बार्तोलाले सभामुखले तटस्थ भूमिका निर्वाह गर्न नसकेमा त्यसको उपचार खोज्ने व्यवस्था नियमावलीमा नै रहेको उल्लेख गर्नुभयो। नियमावली बनाउने सन्दर्भमा सत्ता पक्ष र प्रतिपक्षको छाया पार्न नहुने उहाँले बताउनुभयो। सचेतक बार्तोलाले संसदमा नियमावली निर्माणको सन्दर्भमा विभाजित हुनु हुँदैन भन्ने निष्कर्ष राजनीतिक दलहरूको रहेको पनि उल्लेख गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी वैशाख 10 गते उपनिर्वाचन हुने 3वटै निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाउने निर्णय गरेको छ। पार्टी कार्यालय धुम्बाराहीमा सोमबार बसेको राप्रपाको केन्द्रीय पदाधिकारीको बैठकले तनहु 1, बारा 2 र चितवन 2 मा पार्टीको उम्मेद्वार उठाउने निर्णय गरेको प्रवक्ता मोहन श्रेष्ठले बताउनु भएको हो। बैठकले 3वटै निर्वाचन क्षेत्रमा पार्टीको कमान्डर पनि तोकेको उहाँले बताउनुभयो। चितवन 2 मा नेता विक्रम पाण्डे, तनहु 1 मा नीलकण्ठ काफ्ले र बारा 2 मा बुद्धिमान तामाङलाई कमान्डर तोकिएको उहाँले बताउनुभयो। कमान्डरहरूले तोकिएको निर्वाचन क्षेत्रमा आवश्यक छलफल गरेर उम्मेद्वारको बारेमा निर्णय लिने जनाइएको छ। निर्वाचन आयोगले उपनिर्वाचनका लागि यही चैत्र 20 गते मनोनयन दर्ताको समय तोकिसकेको छ। भूमि अभियन्ता माथि लगाइएको झुटो मुद्दा खारेज गर्नुपर्ने माग राख्दै सुकुमवासीहरूले मंगलबार पनि काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। भूमि अभियन्तालाई निशर्त रिहाई गर्नुपर्ने र झुटो मुद्दा खारेज गर्नुपर्ने भन्दै संयुक्त राष्ट्रिय सुकुमवासी मोर्चाको नेतृत्वमा काठमाडौँको माइती घरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरिएको हो। प्रदर्शनमा सहभागीहरूले बसोबासको अधिकार सुनिश्चित गर, भूस्वामित्वको ग्यारेन्टी गर, भूमि अभियन्ताहरूलाई रिहाई गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। उनीहरूले आफूहरूलाई अहिले बसोबास गरिरहेको स्थानबाट हटाउन लागेको भन्दै काठमाडौँ महानगर विरुद्ध नाराबाजी गरेका थिए। भारततर्फ निकासी गर्ने गरी 2 वर्ष अघि खरिद गरिएको 700 टन जडीबुटी निकासी हुन नसक्दा सड्ने अवस्थामा पुगेको व्यवसायीले बताएका छन्। भारतीय प्लान्ट क्वारेन्टाइनले 16 प्रकारका जडीबुटीलाई निकासी सूचीमा नसमेटेकाले निर्यात हुन नसकेको जडीबुटी व्यवसायी सङ्घका केन्द्रीय अध्यक्ष टङ्क प्रसाद शर्माले बताउनु भएको छ। निर्यातका लागि तयार गरिएको जडीबुटी अलपत्र हुँदा व्यवसायीको करोडौं रुपैयाँ नोक्सान हुने अवस्थामा आएको भन्दै सरकारले निर्यातको वातावरण बनाइदिनुपर्ने उहाँको माग छ। शर्माका अनुसार जटामसी, मार्ग, अमला, सिकाकाई, तिगेडी, कुटकी, दालचिनी, पाखन भेद, चुत्रो बोक्रा, चुत्रो काठ, पदमचाल, तेजपात, सुगन्ध कोकिला, अश्वगन्धा पाउडर, अमल बेद र टिमुर लगायत 16 प्रकारका जडीबुटीको निकासी बन्द भएको छ। जडीबुटी व्यवसायी सङ्घका महासचिव भानुभक्त रिजालले नेपाली जडीबुटीको 80% बजार भारत नै भएकाले निकासीमा हुने अडचन हटाउने विषयलाई पनि प्रधानमन्त्रीको भारत भ्रमणको एजेन्डा बनाउनु पर्ने उल्लेख गर्नुभएको छ। निकासी रोकिएपछि गोदाममा थन्किएका अधिकांश जडीबुटी कुहिन थालेको व्यवसायी मोहम्मद याकुब अन्सारीले जानकारी गराउनुभयो। भारतीय रोकावटका कारण नेपालगञ्जबाट हुने जडीबुटी निर्यात वर्षेनी घट्दैछ। सङ्घका अनुसार आर्थिक वर्ष 2077-78 मा नेपालगञ्ज हुँदै 42 थरीका 45,18,777 केजी जडीबुटी निकासी भएको थियो। आर्थिक वर्ष 2078-79 मा घटेर 42,20,228 केजी जडीबुटी निर्यात
निर्यात भएको थियो। बाँकेमा जडीबुटी सम्बन्धी 12 उद्योग छन्। नेपालका विभिन्न जिल्लामा सङ्कलन गरिएका 30 प्रकारका जडीबुटी नेपालगञ्ज ल्याएर भारततर्फ निकासी हुँदै आएकामा निकासीमा अवरोधले व्यवसाय नै धरापमा परेको व्यवसायीको गुनासो छ। नेपाली युवतीहरूलाई भारतमा बेचबिखन गरी वेश्यावृत्तिमा लगाएको आरोपमा 3 जना पक्राउ परेका छन्। मानव बेचबिखन अनुसन्धान ब्युरोले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा मकवानपुर भीमफेदी 9 की 20 वर्षीय सेन्जी भनिने सम्झना तामाङ, धादिङ धुनीबेसी नगरपालिका 2 का 25 वर्षीय भुवन तामाङ र उनकी श्रीमती 20 वर्षीय सुषमा मगराती छन्। उनीहरूले काठमाडौँ, माछापोखरी, बसपाक लगायतका स्थानहरूमा मनोरञ्जन क्षेत्रमा काम गर्ने युवतीहरूलाई सम्पर्क गरी प्रलोभनमा पारेर नेपालगञ्ज हुँदै जमुना नाका पार गराएर भारतको दिल्ली पुर्याई जबरजस्ती वेश्यावृत्तिमा लगाएको ब्युरोका प्रवक्ता एसपी कृष्ण प्रसाद पङ्गेनीले बताउनुभयो। उनीहरूले होटल, रेस्टुरेन्ट, फेन्सी पसलमा आकर्षक तलबको काम लगाइदिने भनी प्रलोभनमा पारी दिल्ली पुर्याई बन्धक बनाई जबरजस्ती वेश्यावृत्तिमा लगाएको भन्ने गोप्य सूचनाको आधारमा ब्युरोले भारतबाट 9 जना पीडितको उद्धार गरेको थियो। गत असोजदेखि फागुनसम्ममा ती 9 जना पीडित युवतीहरूलाई दिल्ली पुर्याएका थिए। उनीहरू विरुद्ध ब्युरोले काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद थप लिई अनुसन्धान थालेको छ। कोहलपुर नगरपालिकाले 9औं स्थापना दिवस भव्य रूपमा मनाउने भएको छ। 2080 वैशाख 25 गते नगरपालिकाले आफ्नो स्थापना दिवस भव्य रूपमा मनाउने भएको हो। स्थापना दिवस मनाउने सन्दर्भमा चैत्र 10 गते बसेको कोहलपुर नगरपालिकाको नगर कार्यपालिका बैठकले विभिन्न समिति बनाएर क्रियाकलाप समेत गर्ने निर्णय गरेको छ। कार्यपालिकाको निर्णय अनुसार नगर प्रमुख पूर्ण प्रसाद आचार्यको अध्यक्षतामा मूल समारोह समिति गठन गरिनेछ। समितिको उपाध्यक्ष, उपप्रमुख र सदस्यमा प्रमुख प्रशासकीय अधिकृत, सबै वडा सदस्य तथा कार्यपालिका सदस्य, खेलकुद समितिका अध्यक्ष लगायतको सहभागिता हुनेछ। यस्तै मूल समारोह समितिको बैठक बसेर 4वटा उपसमिति बनाउने निर्णय गरिएको छ। स्थापना दिवसको अवसरमा मैत्रीपूर्ण तथा प्रतिस्पर्धात्मक फुटबल, फुटसल, ब्याडमिन्टन, विद्यालय स्तरीय निबन्ध, कविता, वक्तित्व कला, रक्तदान तथा प्रभात फेरी कार्यक्रम आयोजना गरिने भएको छ। यस्तै रचनात्मक प्रतिस्पर्धा तथा पुरस्कार, उत्कृष्ट वडा कर्मचारी, करदाता महिला, स्वास्थ्य स्वयंसेविका, टोल विकास संस्था, निर्माण व्यवसायी, पत्रकारिता पुरस्कार, टिकटक प्रतियोगिता लगायतका क्रियाकलाप सञ्चालन गरिने प्रमुख प्रशासकीय अधिकृत टीकाराम ढकालले बताउनुभयो। दिवसको अवसरमा वैशाख 18 गतेदेखि 24 गतेसम्म सम्पूर्ण क्रियाकलाप सम्पन्न गरिसक्ने निर्णय गरिएको छ। जिल्लामा सडक दुर्घटनाको संख्या वर्षेनी बढ्दो छ। बढ्दो शहरीकरणसँगै यातायातका साधन बढ्नु, सवारी चालकको लापरवाही, तीव्र गति, पुराना सवारी साधन र ट्राफिक नियमका विषयमा नागरिकसम्म जनचेतना नपुग्नुले पनि बाँकेमा सडक दुर्घटनाको बायोग्राफ उकालो तर्फ छ। तर विडम्बना, एउटा ट्राफिक प्रहरीले 9 किलोमिटर भन्दा बढीको दूरी हेर्नुपर्ने बाध्यता छ। यति मात्र होइन, एउटा ट्राफिक प्रहरीले करिब 2000 भन्दा बढी सवारी साधन चेक जाँच गर्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा बाँके ट्राफिक प्रहरीलाई सडक दुर्घटना न्यूनीकरण गर्न ठूलो चुनौती छ। स्रोत साधन अभावका बीच ट्राफिक प्रहरीले आफ्नो जिम्मेवारी निर्वाह गर्दै आएको जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेको प्रहरी निरीक्षक तिलक सुनारले बताउनुभयो। सोमबार ट्राफिक प्रहरी कार्यालयमा पत्रकारहरूसँग अन्तर्क्रिया गर्दै उहाँले सवारी दुर्घटना न्यूनीकरण र मादक पदार्थ सेवन मापसेका विषयमा अन्तर्क्रिया गर्नुभएको थियो। भर्खरै सरुवा भएर बाँके आउनुभएका उहाँले बढ्दो सवारी साधनको चाप र सीमित जनशक्तिका कारण नेपालगञ्ज र कोहलपुरको ट्राफिक व्यवस्थापन सुधार गर्न चुनौतीपूर्ण रहेको बताउनुभयो। दुर्घटना न्यूनीकरण गर्न केही दिनमै सार्वजनिक स्थल र ठाउँ ठाउँमा जनचेतनामूलक होर्डिङ बोर्ड र विद्यालयमा सचेतनामूलक कार्यक्रम सञ्चालन हुने उहाँको भनाइ छ। 2079 साल भदौ 4 गते तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले राजा चोकमा पैदल यात्रु आकाशे पुलको शिलान्यास गरेको घोषणा गर्नुभयो। राईले जगमा शिला नराखी सडकको बीचमा सिमेन्टले बनाइएको एक स्तम्भमाथि
शिलान्यासको कर्मकाण्ड पूरा गर्नुभएको थियो। उहाँको त्यो शिलान्यासको अभिनय उक्त योजना आफ्नै कारणले ल्याउन सम्भव भएको देखाउने पूर्णतया राजनीतिक प्रपञ्च भएको भन्दै चौतर्फी आलोचना भएको थियो। भदौ 4 गते शिलान्यास गरिएको भनिएको आकाशे पुल निर्माणका लागि निर्माण कम्पनीसँग सम्झौता भने 2079 कार्तिक 28 गते मात्रै भयो। यति मात्रै होइन, नेपालगञ्जका 5 ठाउँमा निर्माण गर्ने भनिएका ती आकाशे पुलको डिजाइन अझै स्वीकृत भएको छैन। डायनामिक कन्स्ट्रक्सन नामक निर्माण कम्पनीसँग सम्झौता भए पश्चात कम्पनीले सबैभन्दा पहिले राजा चोकमै आकाशे पुल निर्माणका लागि काम थालेको थियो। आकाशे पुल निर्माण गर्नका लागि खनिएको खाल्डो राजा चोकमा अझै छ। सडक डिभिजन कार्यालय नेपालगञ्जका सूचना अधिकारी जनक धामीका अनुसार उक्त स्थानमा पुल बनाउने हो भने एउटा छेउ सिक्टा सिँचाइको डुडुवा नालामा पर्ने भएपछि डिजाइन रिभ्यू गर्नुपर्ने सच्याउनु पर्ने आवश्यकता महसुस गरियो। त्यसपछि 5वटै आकाशे पुलको स्थलगत अध्ययन गरी पुरानो डिजाइनमा परिवर्तन गरेर नयाँ डिजाइन सडक विभागमा पठाएको उहाँले बताउनुभयो। अब उक्त डिजाइन स्वीकृत भएर आएपछि मात्रै काम सुरु हुने उहाँले बताउनुभयो। उहाँका अनुसार पहिले आकाशे पुलको लम्बाइ 13 मिटर बनाउने गरी डिजाइन गरिएकोमा अब स्थान अनुसार आवश्यक लम्बाइ र पहिलेको भन्दा उचाइ पनि थप गरेर नयाँ डिजाइन बनाएको धामीले जानकारी दिनुभयो। निर्माण कम्पनीसँग 5वटा आकाशे पुल 15 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी कार्तिक 28 गते सम्झौता गरिएको छ। पुलहरू निर्माण गर्नका लागि कर सहित 8 करोड 21,45,000 रुपैयाँमा लागतको सम्झौता भएको छ। अहिले नेपालगञ्जको गणेशमान चोक, बिपी चोक, धम्बोजी चोक, पुष्पलाल चोक, कारकाँदो चोक र राजा चोकमा पुल निर्माण गर्ने भनिएको छ। तर कहाँनिर बनाउने भन्ने यकिन भइसकेको छैन। विशेष गरी सडक दायाँ बायाँ आवासहरू निर्माण भइसकेका स्थानमा पुल निर्माण गर्दा सहज नहुने देखिन्छ। सडक डिभिजन भने सडक क्षेत्रमा कुनै पनि निर्माण कार्य गर्नका लागि डिभिजन कार्यालयलाई कुनै अवरोध नहुने दावी गर्छ। वीरगञ्ज महानगरपालिकाले मंगलबार 2 कट्ठा 10 धुर अतिक्रमित जग्गा आफ्नो अधीनमा ल्याएको छ। महानगरपालिकाको वडा नम्बर 24 हुलाकी राजमार्गमा पर्ने शीर्षिया पुल नजिक रहेको अतिक्रमित 2 कट्ठा 10 धुर जग्गा आफ्नो अधीनमा ल्याएको हो। केही व्यक्तिले वर्षौंदेखि जग्गा अतिक्रमण गरेर व्यक्तिगत प्रयोग गरिरहेको जानकारी पाए लगत्तै नक्सा सहित पुगेको महानगरको टोलीले नापी गरेर सार्वजनिक जग्गा आफ्नो अधीनमा ल्याएको हो। सार्वजनिक तथा एलानी जग्गा अतिक्रमण गरी निजी प्रयोजनमा प्रयोग गर्दै आएको जग्गा खोजी गर्न महानगरको टोलीले अहिले अभियान नै चलाएको छ। मंगलबार अतिक्रमण हटाउन महानगर प्रमुख राजेश मान सिंह आफै पुग्नु भएको थियो। महानगरको 32 वटै वडामा सार्वजनिक तथा एलानी जग्गा खोजी अभियान चलाएको बताउनु हुँदै कहीँ कतै अतिक्रमण भएको सूचना भए आफूलाई जानकारी दिन पनि आग्रह गर्नुभयो। आफूहरू सार्वजनिक जग्गा संरक्षणमा कटिबद्ध भएर लागेको भन्दै यसमा सबैको सहयोग जरुरी रहेको पनि बताउनुभयो। महानगरले गएको फागुनमा मात्रै वडा नम्बर 19 मा करिब 16 बिघा जग्गा अतिक्रमण मुक्त गराएको थियो। हरेक वडामा रहेका सार्वजनिक जग्गा तथा सम्पत्तिको अभिलेखीकरण गरेर राख्न र आवश्यकता अनुसार प्रयोग गर्न महानगरले यस्तो खोजी अभियान अघि बढाएको महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद पौडेलले बताउनुभयो। अब अर्थ समाचार। शेयर बजार आज मंगलबार पनि बढेको छ। हिजो सोमबार झण्डै 18 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से आज 12.41 अङ्कले बढेर 1918.41 बिन्दुमा पुगेको छ। आज विकास बैंक, फाइनान्स र निर्जीवन बीमा समूहको शेयर सामान्य घटेको छ भने अरू समूहको शेयर बढेको छ। पछिल्ला 3 दिन उच्च अङ्कले घटेको माइक्रो फाइनान्स समूहको शेयर आज उच्च अङ्कले बढेको छ। आज बजारसँगै कारोबार रकम पनि बढेको छ। 258 वटा कम्पनीका 40,77,000 किता शेयर 1 अर्ब 44 करोड 37 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै आइएमई जनरल इन्सुरेन्सको 6 करोड 15 लाख रुपैयाँको शेयर किनबेच भयो। आज सबैभन्दा धेरै सुपरमाई हाइड्रो, एसियन हाइड्रो र सृजनशील लघु वित्तको शेयर 10% ले बढेको छ। समग्रमा बजार बढेको दिन आज सबैभन्दा धेरै तेह्रथुम पावर कम्पनीको शेयर 3% भन्दा धेरैले घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार।
साउदी अरबको दक्षिण पश्चिमी असित प्रान्तमा तीर्थयात्री सवार यात्रुवाहक बस दुर्घटना भएको छ। यात्रुवाहक बस दुर्घटना हुँदा 20 जनाको मृत्यु भएको हो। घटनामा करिब 29 जना घाइते भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। मृत्यु हुनेमा अधिकांश मक्का मदिना हिँडेका तीर्थयात्री रहेको जनाइएको छ। रमजान प्रार्थनाका लागि तीर्थयात्री लिएर मक्कातर्फ जाँदै गरेको बस ब्रेक फेल भएर पुलमा ठोकिएर पल्टिएको थियो। बसमा भीषण आगो लाग्दा धेरै को मृत्यु भएको हो। युरोपेली संघ ईयूको हतियार कोषले पोल्यान्डलाई 30 करोड युरो प्रदान गर्ने भएको छ। युक्रेनलाई सैन्य उपकरण उपलब्ध गराएको पोल्यान्डलाई शोध भर्ना स्वरूप कोषले उक्त रकम प्रदान गर्न लागेको हो। संघको हतियार कोषबाट देशलाई 30 करोड युरो क्षतिपूर्ति स्वरूप प्राप्त हुने पोल्यान्डका प्रधानमन्त्री माटेउज मोराविकीले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। पोल्यान्डले युक्रेनलाई सोभियत युगका T-72 ट्याङ्कका साथै गोला बारुद स्वचालित रूपमा भर्ने उपकरण प्रदान गरेको छ। हालै वार्साले कियवलाई 4 वटा MiG-29 लडाकु विमान पनि हस्तान्तरण गर्ने निर्णय गरेको छ। हालसम्म संघमा आबद्ध कुनै पनि मुलुकले यति ठूलो परिमाणमा हतियार र उपकरण युक्रेनलाई उपलब्ध गराएका छैनन्। अब खेल समाचार। ललितपुर मेयर महिला च्याम्पियनशिप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिता 2079 मा विभागीय टोली एपीएफ क्लबले लगातार चौथो जित हासिल गरेको छ। आज ललितपुर 11 लाई 37 रनले पराजित गर्दै एपीएफले चौथो जित हासिल गरेको हो। एपीएफ एक खेल अगाडि नै प्रतियोगिताको फाइनलमा पुगिसकेको छ। आज जितका लागि 111 रनको लक्ष्य पछ्याएको ललितपुरले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 73 रन मात्रै बनाउन सक्यो। ललितपुरका लागि सोनी पाखरिनले सबैभन्दा धेरै 15 रन बनाइन्। एपीएफका लागि राजमती एरी र बिनु बुढाले 2-2 विकेट लिए। त्यसअघि त्रिवी मैदानमा एपीएफले टस जितेर पहिला ब्याटिङ गरेको एपीएफले 20 ओभरमा 6 विकेट गुमाएर 110 रन बनायो। एपीएफका लागि राजमती एरीले अभिजित 41, कप्तान सीता राणा मगरले 19 र बिनु बुढाले 12 रन बनाए। ललितपुरका लागि सृष्टि जैसीले 2, सीमाना केसीले 2 विकेट हात पारे। 3 वटै खेल हारेको ललितपुर प्रतियोगिताबाटै बाहिरिसकेको छ। एपीएफले चैत्र 16 गते फाइनल खेल खेल्नेछ। फाइनल पुग्ने अर्को टोलीको टुङ्गो लागेको छैन। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा चैत्र 9 गतेदेखि सुरु भएको प्रतियोगितामा 5 टोलीको सहभागिता रहेको छ। प्रतियोगितामा सुदूरपश्चिम प्रदेश, कोशी प्रदेश, नेपाल एपीएफ क्लब, मध्य प्रदेश र ललितपुर मेयर्स 11 को सहभागिता रहेको हो। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री प्रचण्ड र अध्यक्ष नेपाल बीच भेटवार्ता, सरकार विस्तार लगायतका विषयमा छलफल। मिटर ब्याज पीडितसँग छलफल गर्न सरकारद्वारा वार्ता टोली गठन, पीडितहरूसँग प्रत्यक्ष भेटेर छलफल गर्ने। आफूलाई एमालेमा बस्न नदिने उद्देश्यले घचेटी राखे नयाँ पाइला चाल्ने नेकपा एमालेका नेता राहुलको भनाई, एमालेमा रहन अन्तिम बिन्दुसम्म पनि प्रयास गर्ने उल्लेख। साउदी अरबमा बस दुर्घटना हुँदा 20 जनाको मृत्यु, 29 जना घाइते। र ललितपुर मेयर कपमा एपीएफको लगातार चौथो जित, एपीएफद्वारा ललितपुर 37 रनले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै